नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँका समस्या जिज्ञासा गुनासा र अन्यहरूलाई पनि सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा हामी जुट्ने गर्दछौँ। आज हामीले नेपालको समग्र जैविक खेती पद्धतिको कुराकानी गर्दैछौँ। हुन त अर्ग्यानिकको बजारमा अलिकति गन्जामोल छ, अलिकति ग्ल्यामर छ र अर्ग्यानिक कृषि उपजको चाहिँ चर्चा चाहिँ अलि बढी नै छ, किनकि अर्ग्यानिकको कुरा बजारमा यत्र तत्र अलि बढी आउने गरेको छ अहिले गाउँमा समेत। र हामीले नेपालमा अर्ग्यानिक कृषिको सम्भाव्यता, हुन त आजभन्दा 4-5 दशक अगाडि हामी पुरै रूपमा अर्ग्यानिक नै थियौँ, हाम्रो जैविक खेती पद्धतिबाट मात्रै खेती हुने गर्थ्यो। यद्यपि पछिल्लो समयमा रासायनिक पदार्थहरूको प्रयोग हुन थाल्यो र कृषिको पछिल्लो समयमा हेर्ने भने चाहिँ विषादी लगायत रासायनिक पदार्थहरूको कारणले गर्दा हाम्रो खेतीयोग्य भूमिको मात्रा चाहिँ अथवा माटो बिग्रेको अवस्था पनि छ। यसलाई सुधार्न के गर्नुपर्छ एउटा पाटोबाट, र अर्ग्यानिकको कृषि कुराकानी गर्दै गर्दा चाहिँ अर्ग्यानिक कृषि र रासायनिक कृषिको यो भर्सेजको रूपमा चाहिँ बजारमा बहस धेरै पटक हुन्छ र हामीले पनि यो विषयलाई पटक बहसमा केन्द्रित बनाएका छौँ। त्यो पनि विज्ञ सङ्घको सवाल जवाफ अन्तर्गतको विषयमा पनि हामी जोड्ने पनि गरेका छौँ। अर्ग्यानिक कृषि अहिले सबैलाई मन पर्दै गर्दा चाहिँ अर्ग्यानिक कृषि साँच्चीकै कसरी चाहिँ सम्भव छ र हामीले विकल्प चाहिँ कसरी दिन सक्छौँ। आज चाहिँ रासायनिक खेतीको कारणले गर्दा हाम्रो माटो बिग्रेको छ, हाम्रो स्वास्थ्य बिग्रेको छ र हाम्रा उपजहरू चाहिँ विषाक्त छन्, जसको कारणले गर्दा हामी दिन प्रतिदिन रोगी हुनु परेको त्यो यथार्थ हामीसँगै छ र यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने खालको महत्त्वपूर्ण विषयलाई नजिकबाट हेर्नुभएका व्यक्तित्वलाई आज हामीले स्टुडियोमा निम्तेका छौँ। आज हामीसँग छवि पौडेल हुनुहुन्छ। उहाँ चाहिँ ब्राइट मध्यपश्चिम कृषि क्याम्पसका समेत प्रिन्सिपल हुनुहुन्छ भने नार्क अन्तर्गतका विभिन्न निकायहरूमा लामो समय काम गर्नुभयो र अहिले अवकाश प्राप्त पछाडिको समयमा पनि जैविक खेती सम्भव छ है, जैविक खेतीका विकल्पहरू यस्ता छन् र जैविक खेती यसरी गर्न सकिन्छ भन्ने खालको सन्देश परामर्श दिँदै पनि आउनुभएको छ। सँगसँगै राष्ट्रिय कृषक समूह महासङ्घको कर्णाली प्रदेशको समेत सल्लाहकार हुनुहुन्छ छवि पौडेल। आज हामी उहाँसँग यिनै विषयमा रहेर सवाल गर्दैछौँ, अर्थात् नेपालमा जैविक खेतीको अवधारणा, समस्या र यसको समाधान, विकल्पसहितको समाधान चाहिँ के चाहिँ हुनसक्छ भनेर हामीले यो विषयमा हामी कुराकानी गर्ने प्रयास पनि गर्दैछौँ। नेपाल सरकारका विभिन्न निकायहरूले अहिले प्रदेश सरकार कर्णाली प्रदेशले विशेष गरी अर्ग्यानिक हब बनाउनको लागि प्रयास गरेको छ प्रदेशलाई नै, र केही पालिकाहरूले पनि प्रयास गर्दैछन् र यो कतिको सफल हुनसक्छ यो अभियान भन्ने विषय पनि आजको विषयमा रहनेछ। हामी ढिला नगरी हाम्रा अतिथि अर्थात् छवि पौडेल सरलाई हामी स्वागत गर्दैछौँ। सर नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार, यहाँलाई पनि। सर आराम हुनुहुन्छ है? एकदमै आराम छु। मैले अलिकति पृष्ठभूमिमा केही विषयवस्तु बाँध्न खोजेँ तर अपुग भइराखेको छ। अब यहाँसँग नै धेरै कुराहरू लिन्छौँ। अहिले अर्ग्यानिक भर्सेस रासायनिकको कुरा बजारमा अलि बढी यो ग्ल्यामरको रूपमा चाहिँ अर्ग्यानिक शब्दलाई प्रयोग पनि गरिएको छ। यति मिठास छ यो शब्द र यहाँभित्र अर्ग्यानिकको नाममा गन्जामल पनि छ कतिपय अवस्थामा। र हामीले आज जैविक खेतीको सम्भावना सँगसँगै चाहिँ आजको अवस्था र अवधारणालाई छलफल गर्नको लागि पनि हामीले यहाँ स्टुडियोमा निम्ति आएका छौँ, यहाँ आउनु पनि भएको छ। आज जैविक खेतीको अवस्थालाई कसरी आकलन गर्नुहुन्छ र किसानले बुझ्ने गरेर जैविक खेती पद्धति कसरी चाहिँ सम्भव छ यो बताइदिनुहोस् न। हवस्, यहाँलाई धेरै धेरै धन्यवाद छ र यहाँले एकदमै समसामयिक प्रश्न राख्नु भएको छ र यो चाहिँ यहाँले भनेको सही हो। अहिले चाहिँ यो अर्ग्यानिकको विषय धेरै चलन चल्तीमा आएको छ। खास गरिकन हाम्रो देशमा अर्ग्यानिक उत्पादन भन्दा अर्ग्यानिकको बारेमा विभिन्न पसलहरू थाप्ने र अर्ग्यानिक हो भनेर मिसयुज गर्ने प्रवृत्ति पनि नबढेको होइन, त्यो पनि बढाएको छ। यसमा चाहिँ खास गरिकन सरकारले नियमनका कुराहरू गर्न जरुरी छ र अनुगमन, बजार अनुगमन र नियमन गर्न एकदमै जरुरी छ। र नेपाल जस्तो हिमाली भूभाग भएको देशमा अर्ग्यानिक किसिमको ज्यादै महत्त्व छ र खास गरिकन भन्नुपर्दा विश्वमा जब चाहिँ रासायनिक विश्वयुद्ध दोस्रो सुरु भयो, दोस्रो विश्वयुद्धमा प्रयोग भएका विषादीहरू
तिनीहरू सोझै विश्वयुद्ध भयो, त्यसपछि त्यसमा यो सम्झौता भयो, सिज फायर भयो। त्यसपछि त्यहाँ अहम समस्या के आयो भने त्यो विषादीहरू कसरी विस्थापित गर्ने भन्ने कुरो आयो। त्यहाँबाट अनि यसलाई कृषिमा लैजाने, कृषिको उत्पादकत्व बढाउने भनेर त्यहाँ चाहिँ दोस्रो विश्वयुद्धमा सुरु भएका विषादीहरू सबै कृषिमा आए। हो, त्यो कृषिमा आए। त्यसै ती विषादीहरूलाई मल्टिनेसनल कम्पनीहरूले पनि प्रमुख आय आर्जनको स्रोत बनाएर प्रमुख आम्दानीको स्रोत बनाए। विश्वभरि बजार पनि आयो र तिनीहरूले प्रशस्त आम्दानी गरे। तर त्यसमा चाहिँ मुख्य कुरो के हो भने यो कति प्राकृतिक विनाश भयो र यसको चाहिँ नकारात्मक एस्पेक्ट के छ भन्ने कुरो आकलन नगरिकन अन्धाधुन्ध किसिमले संसारभरि मल्टिनेसनल विषादीहरू फैलाए। त्यस किसिमले गर्दाखेरि यो संसारमा चाहिँ के भयो, विषादीमय हुन लाग्यो, अत्यधिक प्रयोग भयो। नेपालको सन्दर्भमा हेर्नुहोला 1960 है करिब तिरबाट मात्रै हाम्रो चाहिँ केही इन्डियामा सुरु हुन बित्तिकै यहाँ आएको हो। हामीले जो कृषि क्रान्ति भन्छौँ नि, हरित क्रान्ति, त्यसमा चाहिँ मुख्य कुरा यो विषादीहरूको धेरै दुरुपयोग भयो, खास गरिकन एग्रोकेमिकलहरूको। त्यो चाहिँ हुन त के भयो भने त्यो ग्रिन रिभोल्युसनले गर्दा भोकमरी थियो, त्यो टर्न आयो, राम्रो पोइन्ट पनि भयो। तर त्यसमा के ख्याल गरिएन भन्दाखेरि यसरी अन्धाधुन्ध विषादीहरू र रासायनिक चिजहरू प्रयोग गर्दा प्राकृतिक विनाश हुन्छ र अन्त्यमा मानिसको पनि अजीर्ण रोगहरू हुन्छन् र अन्त्यमा मानिसको पनि अन्त्य हुन्छ कि भन्ने कुराहरूको ख्याल गरिएन। हुन त के भनिन्छ भने जहाँ समस्या त्यहाँ उपाय। त्यही बेला नै हामीले चाहिँ त्यसको अरू वैकल्पिक रूपमा यस्ता यी विषादी अर्ग्यानिक सिन्थेटिक केमिकलहरूको प्रयोग नगरिकन त्यो बेला नै अहिले जसरी चाहिँ अर्ग्यानिक कृषिको खोज तलास भइरहेको छ, त्यो बेलामै खोज तलास भएको भए सायद विकल्पको रूपमा, अर्को विकल्प रूपमा यो चाहिँ विषादीको विकल्प रूपमा सुरु हुन्थ्यो होला। तर त्यो हुन सकेन। त्यो एउटा दुःखको कुरो हो। र खास गरिकन नेपालको सन्दर्भमा अहिले भन्नुपर्दा हाम्रो हिमाली जिल्ला छ, यसमा चाहिँ अर्ग्यानिकको ज्यादै महत्त्व छ। र फेरि म यहाँ के भन्छु भने ढिलो हो, अर्ग्यानिक एग्रिकल्चर तुरुन्तै हाम्रो खास गरिकन दुईवटा एस्पेक्ट, विषादीको एस्पेक्ट तुरुन्तै रोके हुन्छ, त्यो कुनै पनि त्यसको छैन। हामी वैकल्पिक छन् र त्यो जरुरी पनि छैन। जुन चाहिँ विषादीले कन्ट्रोल भएर हुने अवस्था पनि छैन है त्यो। तर मलखातको रूपमा जब एकचोटि बिगारिसकेको अवस्थामा, रुखो माटो भइसकेको अवस्थामा जसरी त्यो माटोको उर्वरा शक्ति ह्रास हुँदै गयो, त्यस्तै किसिमले त्यसलाई सपार्न पनि समय लाग्छ। आजको भोलि नै अर्ग्यानिकको उत्पादन बराबर आउँछ भन्ने होइन। यसका क्रमिक रूपमा विषादी घटाउँदै रासायनिक मल घटाउँदै र जैविक उपायहरू अपनाउँदै जानुपर्ने हुन्छ र पछि मेन्टेन गर्न सकिन्छ। जस्तो सरले भन्दै गर्दा जस्तो रासायनिक मल चाहिँ एक्कासी हटाउनु भएन, तर विषादीहरू चाहिँ अहिले घटाउँदा पनि हामीलाई समस्या हुँदैन भन्न खोज्नुभयो यहाँले है? एकदम साँच्चै हो। किन भन्दा यो रासायनिक मलको त जब माटोमा उर्वरा शक्ति कायम गर्ने एक्कासी त हुँदैन, समय लाग्छ। त्यसै गरेर यो चाहिँ रासायनिक मल घटाउने भनेको पहिलो वर्ष 20% घटाउनुहोस्, दोस्रो वर्ष 30% घटाउनुहोस्, यसरी क्रमिक रूपमा 5-6 वर्षमा जिरो वैकल्पिक दिँदै जाने। जस्तो नि रासायनिक मलको वैकल्पिक त हामीसित प्रशस्त छन्। कोसेबाली खेती छ हामीसँग, त्यस्तै गरेर हाम्रो वन बुट्यान छन्। हाम्रा चाहिँ जस्तो असुरोमा 5% नाइट्रोजन पाइन्छ है, यस्ता चाहिँ हाम्रो प्रशस्त मात्रामा वनस्पति छन्। हामीले हरियो मल गराउन सक्छौँ। गाई बस्तुहरू प्रशस्त छन्, गाई बस्तुहरूको गोबर मलहरू बनाउन सक्छौँ। त्यस्तै गरेर अहिले भारतमा चाहिँ यो स्थानीय गाई जो चाहिँ परम्परागत रूपमा लोकल गाई, स्थानीय गाईको गोबर अत्यधिक मात्रामा 16वटा बिरुवा हुर्कनको लागि 16वटा खाद्य तत्त्वहरू चाहिन्छ। ती 16 तत्त्वहरू हुन्छन् भन्ने कुरो प्रमाणित भइसकेको अवस्था छ। यसरी एकीकृत रूपमा खाद्य तत्त्व व्यवस्थापन गरेर हामीले चाहिँ वैकल्पिकको रूपमा चाहिँ हामी जान सम्भव छ। यहाँले विकल्पसहित नै विकल्प किसानलाई दिएर चाहिँ यसरी सोल्युसन खोज्न सकिन्छ अथवा यसरी घटाउन सकिन्छ यहाँले भन्दै गर्दा चाहिँ जस्तो आज हामीले उदाहरण हेर्ने भने कर्णाली प्रदेशमा हुन त विशेष गरी यहाँ विभिन्न अभियानहरूमा अहिले पनि सरिक हुनुहुन्छ, धेरै जसो उतैतिर रहनुहुन्छ, विभिन्न अभियानहरूमा रहँदै गर्दा किसानलाई अवेरनेस गर्ने काममा पनि यहाँ सरिक हुनुभएको छ। अहिले कर्णाली प्रदेशकै कुराकानी गर्दा यहाँ प्रत्यक्ष धेरै फार्महरूसँग, धेरै अभियन्ताहरूसँग र नेपाल सरकारका विभिन्न निकायहरूसँग यहाँ अहिले पनि जोडिनु भएको छ। त्यहाँको अर्ग्यानिक हब बनाउने अथवा अर्ग्यानिकमय बनाउने, अर्ग्यानिक
प्रदेश बनाउने अभियान चाहिँ साँच्चीकै सफल होला त भनेर बजारमा हल्ला चलिरहेको हुन्छ। यो चाहिँ कसरी अगाडि बढेको देख्नु भएको छ नि यहाँले चाहिँ विज्ञको नजरमा चाहिँ? यसमा चाहिँ मैले त के देख्छु भने कर्णालीतिर कुरा आउँदाखेरि कर्णालीको त अर्ग्यानिक बाहेक विकल्पै छैन। खास गरिने त्यहाँको चाहिँ करिब 22% देशको भूभाग छ, 12% मात्रै खेतीयोग्य जग्गा छ। 22% को 12% मात्रै खेती हुन्छ भनेपछि हामीले प्रशस्त जग्गाहरू छ। त्यो जग्गाहरूबाट उत्पादन भएको वनस्पतिजन्य पदार्थहरू प्रयोग गरेर सजिलो रूपमा चाहिँ हामीले अर्ग्यानिक सफल बनाउन सक्छौँ। र त्यो बाहेक के छ, त्यहाँ पशुहरूको सङ्ख्या पनि बढी छ। जस्तो एउटा गाईले एक दिनमा 10 किलो गोबर दिन्छ है, भैँसीले हाम्रो चाहिँ 15सम्म दिन्छ, 12 देखि 15 किलो प्रतिदिन। त्यस्तै पशुहरूको सङ्ख्या पनि धेरै छ, त्यहाँ चाहिँ जनसङ्ख्या कम छ र फेरि भिरालो जग्गा छ। तपाईँले रासायनिक मलहरू हाल्नुभयो भने सबै खोलामा जान्छ। जस्तो एउटा हाम्रो वैज्ञानिक तथ्य अनुसार के भनिन्छ भने रासायनिक मल एकदमै राम्रो अवस्थामा पनि 20-40% भन्दा माथि बिरुवाले सदुपयोग गर्दैन। 100 किलो युरिया दिनुभयो भने 40 किलो तत्त्वहरू बिरुवाले लिन्छ भने 60 त खोलामा बगेर जान्छ, पानीमा बगेर जान्छ, हावामा उठेर जान्छ राम्रो अवस्थामा पनि। भने कर्णालीको त एकदमै भिरालो छ, स्वाट्टै खोलामा जान्छ। त्यसकारण हाम्रो चाहिँ पानी बिगार्ने, नाइट्रेटहरू जाने, हावामा बढेर जाने त्यो अवस्था भएको हुनाले रासायनिक मलको त त्यहाँ कुनै त्यति साह्रो औचित्य देखिँदैन। र कस्तो हुन्छ भने एकचोटि बिग्रिसकेको अवस्था छ, माटोको उर्वरा शक्ति ह्रास आइसक्यो भने त्यसमा पनि फेरि एकै दिनमा अर्ग्यानिक हुन सक्दैन। त्यसलाई पनि 3 वर्ष 2-3 वर्ष लागेर अर्ग्यानिकका उपायहरू गराउन सक्छौँ। र अर्को कुरो म के भन्न चाहन्छु भने आज भोलि पर्सि कुनै दिन हाम्रो ढिलो चाँडो अर्ग्यानिकको विकल्प नभएर यो संसार रहँदैन। अर्ग्यानिक जैविक तत्त्वहरूको सम्मिश्रणबाट मात्रै हामीले चाहिँ बाँच्न सक्छौँ र भविष्यमा खान दिन सक्छौँ। तुरुन्तै आज बिहान खायो बेलुकी भोकै राख्ने हाम्रा छोरानातीलाई दिएको चाहिँ अहिले नै हेऱ्यो भने के हुन्छ, भारतकै हेऱ्यो भने 30% खेतीयोग्य जग्गा यो चाहिँ विषादीले त्यो नष्ट भइसकेको छ, मरुभूमिकरण भइसक्यो। त्यो जग्गालाई उनीहरूले रिक्लेमेसन कसरी गर्ने भनेर जस्तो रहर खेती गर्ने, वन बुट्यानहरू लगाउने, त्यो बिग्रेको जग्गालाई कसरी चाहिँ हामीले हैसियतपूर्ण राम्रो माटोमा लैजान्छौँ भनेर अहिले त्यो अवस्था आइरहेको अवस्था छ। हाम्रो देशमा त त्यति खेतीयोग्य जग्गा धेरै छैन। हामीहरू चाहिँ खेतीयोग्य जग्गा ज्यादै कम छ नेपालको अरू देशको तुलनामा। त्यसकारण यो एकचोटि बिग्रिसक्यो भने त्यसलाई फेरि हामीले सुधार गरौँला भन्न हामी अवस्थामा छैनौँ। र अहिले फेरि कर्णालीकै अवस्था हेरेर के हुन्छ भने माथिल्लो कर्णाली के छ, परम्परागत रूपमै अब धेरै मलखातहरू जान सकेको अवस्था छैन। पहिला पनि धेरै जान सकेन। कतिपय हाम्रो चाहिँ सुशासन कमजोर छ। नेपालगञ्जतिर नै त्यहाँ चाहिँ मलहरू बिक्री गर्ने, बिलोहरू पनि माथि लाने गरेर त्यो चाहिँ हाम्रो चाहिँ विकृत रूपमा मलहरू नगएको अवस्था छ। त्यसले पनि हामीलाई अहिले आयो फाइदै भएको छ है। यो किसिमको अवस्था। अर्को कुरो के छ भने मिश्रित बाली प्रणाली छ। किसानहरूको परम्परागत ज्ञान सिप धेरै राम्रो छ। उहाँहरूले के हुन्छ, एउटै बालीमा 4-5वटा बाली मिसाएर लगाउनुहुन्छ। त्यो एकभन्दा बढी बालीहरू एकै ठाउँमा लगाउने भनेको के हो, हामीले प्राकृतिक सिद्धान्तलाई अपनाउने हो। अर्ग्यानिक कृषि भनेको तपाईँको विषादी जो चाहिँ कृत्रिम मलहरू, कृत्रिम विषादीहरू, कृत्रिम बिउहरू प्रयोग नगर्ने भन्ने हो। यसमा चाहिँ प्राकृतिक सिद्धान्तको बढीभन्दा बढी चाहिँ के गर्ने, एडप्सन गर्ने हो। प्राकृतिक सिद्धान्त कसरी आउँछ त भन्दाखेरि यी विषादीहरू नहालेपछि र हामीले चाहिँ विविधीकरण, जैविक विविधताको सदुपयोग गर्ने। तपाईँको खेती प्रणाली हामीले 2 किसिमको खेती भन्छौँ। प्राकृतिक जस्तो वन जङ्गलको एउटा चाहिँ इकोसिस्टम छ, त्यस्तै खेती गर्ने अर्को आर्टिफिसियल इकोसिस्टम हो। यो खेती प्रणाली भनेको मान्छेले उद्देश्य अनुसार उसको चाहना अनुसार त्यसलाई विकृति बनाउने, त्यसलाई कृत्रिमतामा ढालेर धेरै धेरै उत्पादन लिने हो है। त्यो भएको हुनाले त्यसलाई छोडेर हामीले प्रकृतिको नियमलाई जङ्गलको सिद्धान्तलाई पनि खेतीमा अपनाउनु पर्यो। वन बुट्यानहरू त्यहाँ पनि लगाउनु पर्यो। डिल आली काल्लामा वनस्पतिहरू लगाउनु पर्यो। हरियो मलको प्रयोग गर्नु पर्यो। त्यस्तै गरेर हामीले चाहिँ जोतेर खनजोत बढी गरेर त्यसै जमिनलाई छोड्नु भएन कि त त्यहाँ झारपात उत्पादन हुन दिनु पर्यो, होइन भने त्यहाँ चाहिँ छापोहरू राख्नु पर्यो, वन बुट्यानहरू राख्नु पर्यो। अथवा खेती प्रणाली हाम्रो भइसकेपछि पनि त्यो खेतीका आवश्यकहरू ढोड परालोहरू छर्नु पर्यो बारीमा। त्यसले गर्दा के हुन्छ, त्यहाँ चिसान कायम हुन्छ र त्यहाँ गणेउला जस्ता हाम्रा गुहे किरा, डङ बिटल हामी भन्छौँ, गणेउला जस्ता एकदमै राम्रो
जसले खनजोत गरिरहेको हुन्छन् त्यस्ता चिजहरूलाई के भन्छ चिसोपन चाहिन्छ। त्यहाँ चाहिँ खनेर छोडिदिने हो भने तिनीहरू मृत अवस्थामा जान्छन्, सुक्छ माटो। त्यही भएर तपाईँले एउटा अवस्थाकोमा कभर गरेको माटो र अर्को चाहिँ जोतेर खनजोत गरेर त्यत्तिकै छोडेको माटोमा के हुन्छ, त्यो खनजोत गरेर छोडेको माटो मृत अवस्थामा हुन्छ। त्यहाँ फोटोसिन्थेसिस प्रक्रिया हुँदैन। त्यहाँ चाहिँ जो हरियो फोटोसिन्थेसिस हुँदैन भने त्यसले हावाबाट प्राकृतिक जस्तो नि प्रकृतिले के दिन्छ भन्दाखेरि प्रकृतिले पनि हामीलाई खाद्य तत्त्वहरू दिइरहेको हुन्छ। हाम्रो किसानहरूले अथवा हाम्रो खेतीपातीमा हामीले किसानले बोकेको रासायनिक मल मात्रै होइन नि, प्रकृतिले हावाबाट पनि नाइट्रोजन दिइरहेको अवस्था हुन्छ। प्रकृतिले हाम्रा जो जीवाणुहरूले हावामा भएको नाइट्रोजनलाई तत्त्वको रूपमा माटोमा ल्याएका हुन्छन्। अरू वनबुट्यामा पात झर्छ आफै, त्योबाट पनि के भयो कृषिको सामग्री दिइरह्यो। चराहरू चुरुङ्गीले दिशा पिसाब गर्छन्, जङ्गली जनावरले दिशा पिसाब गर्छन्, त्योबाट पनि हामीले मल दिएको जस्तै प्राकृतिक रूपमा आयो। त्यसकारण एउटा मात्रै उपाय हाम्रो धेरै धेरै तरिकाले के गर्छ, हाम्रो खेतीबालीले खाद्य तत्त्वहरू ग्रहण गर्छ। त्यो गर्दाखेरि मान्छेले रासायनिक मल बजारबाट किनेर हाल्ने भनेको त एउटा मात्रै उपाय हो है। त्यो उपायलाई हामीले कम गर्दै लगेर प्राकृतिक रूपमै हामीले त्यही नै भएका चिजहरूलाई एकीकृत रूपमा व्यवस्थापन गरेर यथेष्ट मात्रामा चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, अर्ग्यानिकल्ली हामीले चाहिँ खेती उत्पादन गर्न सक्छौँ। खास गरिकन अर्ग्यानिक यो चाहिँ कृषि कस्तो छ भन्दाखेरि हामीले भारततिर प्राकृतिक खेती प्रणाली भनिन्छ नि, प्राकृतिक नेचुरल फार्मिङ त्यो भन्नुहोस् अथवा पुनर्जीवीय खेती प्रणाली भन्नुहोस्, दिगो कृषि विकास भन्नुहोस्, अर्ग्यानिक एग्रिकल्चर भन्नुहोस्, यिनीहरूको गन्तव्य एउटै हो। स्पेसिफिक रूपमा यिनीहरू केही फरक भए तापनि यिनीहरूको गन्तव्य मुख्य गन्तव्य भनेको एउटै हो। त्यसकारण यो चाहिँ पर्यावरण मैत्री हो। र यसरी अर्ग्यानिक एग्रिकल्चरका 4वटा सिद्धान्तहरू छन् के। एउटा चाहिँ स्वास्थ्यको सिद्धान्त मान्छेको स्वास्थ्यसित मात्रै होइन, प्रकृतिको स्वास्थ्यसित मान्छेको स्वास्थ्य गाँसिएको हुन्छ। त्यही भएर मान्छेको स्वास्थ्य, चराचुरुङ्गीको स्वास्थ्य, जीवजन्तुको स्वास्थ्य, टोटल ब्रह्माण्डको स्वास्थ्य, प्लानेटरी हेल्थ है, यो सबै कुराहरू समेटिएको हुन्छ एउटा स्वास्थ्यको सिद्धान्त। अर्को चाहिँ यहाँ यो पर्यावरणीय सिद्धान्त भन्छौँ। पर्यावरणीय सिद्धान्त भनेर मान्छेको स्वास्थ्य बाहेक अरू हाम्रो माटोको स्वास्थ्य, त्यस्तै गरेर जीवजन्तु पर्यावरण सबै नबिगारिकन त्यसलाई कसरी राम्रो हुन्छ दिने त्यो एउटा अर्को सिद्धान्त। अर्को सिद्धान्त चाहिँ हाम्रो कस्तो भन्दाखेरि हाम्रो चाहिँ होसियारी, नैतिकताको जिम्मेवारीको सिद्धान्त भनेको कुनै एउटा मान्छेले अनावश्यक रूपमा अरूको प्राणी वा जङ्गलमा भएका किराहरू मार्छ, हाम्रो प्राकृतिक विनाश गर्छ र अर्को मान्छेको स्वास्थ्यमा पनि विनाश पुर्याउँछ भने त्यो नैतिकवान भएन। नैतिकताको सिद्धान्त, होसियारीको सिद्धान्त, जिम्मेवारीको सिद्धान्त। एउटा मानवले यो प्रकृतिमा अरूको मान्छेको जस्तै अरू मान्छेको पनि प्लस अरू प्रकृतिको प्राणीको पनि सिद्धान्तलाई मान्नु पर्यो। अर्को भनेको समताको सिद्धान्त। समताको सिद्धान्त भनेको कसैले धेरै फाइदा गर्छ भने त्यसको किसानले पनि त पाउनु पर्यो। एउटा व्यापारीले ठुलो पैसा कमाउँछ भने त्यसको फाइदाको हिस्सेदार किसान पनि हुनु पर्यो। महिलाको कुरो छ, बुढा मान्छेहरूको संरक्षणको कुरो छ, यो के अरे चाइल्ड लेबरको कुरोहरू छन्, यिनीहरू हटाइकन है यो नगरिकन समतामूलक रूपमा हाम्रो चाहिँ एकदम समृद्ध समाजको लागि चाहिँ चाहिने सिद्धान्त पनि के छ, अर्ग्यानिक कृषिले समेट्छ। पक्कै पनि सर, जस्तो यहाँले भन्दै गर्दा विकल्प धेरै भए र एउटा मात्रै विकल्प चाहिँ रासायनिक विषादी र रासायनिक मल हो भन्ने खालको यहाँको निष्कर्ष रह्यो है यो कुराकानीको आधारमा। यसमा चाहिँ एकदमै हो, अरू पनि हो, त्यति मात्र होइन। यसमा चाहिँ यो चाहिँ अर्ग्यानिक भनेको एउटा आचरण विचरणको कुरा पनि हो। यो हाम्रो चाहिँ तपाईँको आहार विहारको कुरो पनि हो। तपाईँले धेरै अनावश्यक रूपमा धेरै प्रकृतिमा विनाश गर्ने होइन, धेरै खन्चुवा हुने होइन र एउटा घरमा 2-3टा कार राखेर हिँड्ने होइन। किन पैसा छ सबैसित हुन्छ, पैसा छ भन्दैमा अनावश्यक रूपमा खर्च गर्ने होइन, रेफ्रिजरेसन राखेर हिँड्ने होइन। तपाईँ मान्छे जन्मेको के को लागि, पैसा छ भन्दा धेरै खर्च गर्ने हो। त्यो कुनै पनि खर्च तपाईँले गर्नुहुन्छ भने त्यसमा कष्ट लागेको हुन्छ। तपाईँले प्रकृति विनाश गरेर मात्रै तपाईँले उच्च अहिले चाहिँ धनी देशहरूले
आर्थिक जीवन धेरै उच्च राखे, धेरै खर्च गरिदिए, तर त्यो खर्च त्यसै आएको छैन। तपाईँको हाम्रो यहाँनिर ठुलो गल्ती के भयो भने प्रकृतिलाई जति दोहन गरे पनि हुन्छ, त्यसलाई दोहन गर्ने नै विकास हो। विकासको मिसइन्टरप्रिटेसन भयो। प्रकृतिको दोहन गरेर धेरै कमाउने भनेको त्यो चाहिँ अथाह छ प्रकृति, कहिल्यै विनाश हुन्न। त्यसलाई जति दोहे पनि हुन्छ, जति विनाश पनि हुन्छ, र त्यसलाई नै दोहन गरेर हामीले उच्च लिभिङ गर्ने हो भन्नु यो पाप हो। यही गलत भयो। मुख्य मिसिङ पोइन्ट भनेको यही हो। यस्ता कुरा यसमा चाहिँ विषादी रहित मात्रै नभएर आचार यो चाहिँ यस्ता कुराहरूलाई पनि अर्ग्यानिक कृषिले के गर्छ, समेट्छ। यो सबै समेटेर जाने भन्ने यो विशाल पाटो छ अर्ग्यानिक कृषिको। निकै महत्त्वपूर्ण विषय, हामी सबैलाई महसुस गराउनु पर्ने विषयलाई यहाँले एकदमै प्रश्नसँग बताउनु पनि भएको छ। हामी कुराकानीको अन्तिम खण्डमा छौँ, अझै पनि केही समय चाहिँ छ। अब नारक अन्तर्गतका विभिन्न निकायहरूमा रहेर यहाँले काम पनि गर्नुभयो, विशेषतः अहिले पनि कन्सल्टेन्टको रूपमा विभिन्न संस्थाहरूसँग जोडिएर पनि काम गर्नुभएको छ। त्यसमा अलिकति जैविक खेती पद्धतिको अभियानलाई पनि सँगै लाने प्रयास यहाँले गर्नुभएको छ है। यहाँको अभियान चाहिँ कसरी अगाडि बढ्दैछ अहिले? न यसमा चाहिँ जस्तो कर्णाली प्रदेशमा चाहिँ त्यो सरकारले यो आधारशिलाहरू बनाउने भनेको छ। कतिपय त आधारशिलाहरू पहिचान मात्रै गर्ने हो। प्राकृतिक रूपमा आधारशिला त्यहाँ छँदैछन्, त्यहाँ प्रशस्त मात्रामा वनबुट्यान छन्, जैविक विविधता छ। कतिपय के भयो भन्दा हाम्रो कृषि जैविक विविधताहरू, कृषकका जातहरू विनाश पनि भए कतिपय, त्यसलाई बेलैमा संरक्षण गर्नुपर्छ, त्यो भएन। र प्रकृतिले त्यहाँ धेरै दिएको छ, त्यसलाई सदुपयोग गर्ने हो एउटा कुरो। अर्को कुरो त्यहाँ चाहिँ जमिनहरूको तुलनामा मान्छेको बस्ती कम छ र खेतीयोग्य जग्गा कम छ। त्यो भन्नुको मतलब त्यहाँबाट त्यो बाँझो जग्गा वनबुट्यानले त्यो अर्ग्यानिक खेती गर्नलाई त्यहाँ चाहिँ सुविधाहरू दिएको छ। त्यो किसिमले जाने हो। यो जान्नमा उहाँहरूले अहिले चाहिँ नियम कानुनहरू बनाउने छ, स्लो रूपमा गइराख्नु भएको छ, केही रूपमा भएको छ। यहाँले अघि नै भनिसक्नुभयो, हरेक जिल्लाको एउटा पालिकालाई पूर्ण अर्ग्यानिक बनाउने भनेर कार्यक्रम सुरुवात पनि भइरहेका छन्। तर मैले यहाँ जति नियम कानुन बनाए पनि र हुनेवाला हुँदैन, कार्यान्वयन पक्ष फितलो, नियम कानुन बनाउन कुरो ठुलो छैन। छवि सर, जस्तो अहिले यहाँले भनिराख्नु भएको छ विकल्पहरू धेरै हुँदै पनि विकल्प खोज्न खोजे जस्तो चाहिँ हुन्छ। अर्ग्यानिक कृषिलाई टेवा दिएको जस्तो देखिन्छ, बजेटमा पनि प्रायोरिटी देखिएको जस्तो देखिन्छ, तर यो व्यवहारमा चाहिँ लागू भइरहेको छैन। यो नीति निर्माताहरूको कमजोरी जस्तो देखिएको छ कि यहाँले चाहिँ यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले? अब म थोरै कुरा यसमा प्रस्ट्याउन चाहेँ। अर्ग्यानिक कृषि भन्ने बित्तिकै हामीले के त कम खनजोत गर्ने, अनावश्यक रूपमा धेरै खनजोत नगर्ने, माटोलाई ढाकेर राख्ने, हावापानीबाट बचाउने, त्यस्तै गरेर हाम्रो चाहिँ वनबुट्यानहरूबाट सोत्तरहरू हाल्ने, यसलाई चाहिँ खेतीपातीमा विविधीकरण गर्ने र जैविक विविधताको संरक्षण गर्ने, र हामीले चाहिँ प्राकृतिक रूपमै हाम्रो चाहिँ किरा र रोगहरूको नियन्त्रण गर्ने प्राकृतिक तवरले नै। र जबसम्म हामीले जैविक गर्छौँ भने माटोमा जीवाणुहरू वृद्धि हुन्छन्। त्यस्ता जीवाणुहरूले बिरुवामा रोग किरा नलाग्न शक्ति, रोग किरा सहन सक्ने क्षमताको विकास गर्छन्, इम्युनिटी दिन्छन् प्लान्टहरू हाम्रो खेतीपातीमा। त्यो किसिमले यस्तो प्राकृतिक तवरबाट हामीले खेतीपाती गर्ने भन्ने यो चाहिँ वैज्ञानिक तथ्य हो। त्यो बाहेक यो कृषिलाई के अरे अर्ग्यानिक कृषिलाई हामीले अर्को यो एउटा अभियान पनि हो। वैज्ञानिक यो चाहिँ हाम्रो पद्धति नै हो र यो अर्ग्यानिक कृषिको विश्वव्यापी रूपमा अहिले अभियान चलेको छ, अभियान चलाउनु पर्ने आवश्यकता पनि छ। तेस्रो अवस्था यो एउटा चाहिँ सक्सेस केस, सफलताको कथा गरे अभ्यास हो। यो बिना अभ्यास यो हुन सक्दैन। जस्तो कर्णालीमा अहिले राष्ट्रिय कृषक समूह महासङ्घले सुर्खेत जिल्लाको केही समूहमा यो पर्यावरणीय कृषि अभ्यास भनेर थालनी गरेको छ। जस्तो लेकबेसी नगरपालिकाको वार्ड नम्बर 10 मा मैले हेर्न पाएँ, त्यहाँ पनि राम्रो यो समावेश सुरुवात गरिएको छ। यस्ता यो अभ्यासको रूपमा पनि लैजानु जरुरी छ। यहाँले भनेको जस्तो हो एकदमै पोलिसीको कुरो, पोलिसी र बनाउने कुरो एकातिर छ, त्यो पनि जरुरी छ। त्यो बाहेक त्यो पोलिसीलाई कार्यान्वयन गर्ने सही पोलिसी आउनु पर्यो र अर्ग्यानिक कृषिलाई बढुवा दिने पोलिसी आउनु पर्यो र पोलिसीलाई कार्यान्वयन हुनु पर्यो। जस्तो चाहिँ अहिले भारतमा मोदीजीले के गर्नुभयो, उहाँले चाहिँ आइसिआर भन्ने त्यहाँको नेपालको नार्क जस्तै संस्थालाई अनिवार्य रूपमा प्राकृतिक खेती प्रणालीको रिसर्च गर्नुपर्छ भनेर एउटा चाहिँ राजनैतिक रूपमा कमिटमेन्ट आयो र त्यहाँ सुरुवात भएको छ। र खास गरिकन अर्ग्यानिकमा एकैचोटि हामीले चाहिँ खाद्य सबै पुर्याउँछौँ भन्ने होइन, क्रमिक रूपमा उहाँले के गर्यो, भारतले अहिले चाहिँ खास गरिकन यो रेनफेड कृषि
जहाँ आकाशे पानीको भरमा हुने ठाउँमा पहिला जाने, त्यसपछि अरू सिँचाइबाट त मल हालेर तुरुन्तै खेती अलि धेरै बढाउनु पर्यो, त्यसमा क्रमिक रूपमा घटाउँदै जाने भन्ने कुरो गर्नुभएको छ। त्यस्तै गरेर हामीले नीतिगत सुधार हुनु पर्यो, नीति बनाउनेको मेन्टालिटी चेन्ज पर्नु पर्यो। अन्त्यमा म के भन्न चाहेँ भने हाम्रो आनीबानी खानपिन व्यवहार सबै सुधार हुनु जरुरी छ। त्यो भए मात्रै हाम्रो अर्ग्यानिक खेती हुन्छ। प्रविधिको परिवर्तनले मात्रै भन्दा पनि समष्टिगत रूपमा यसलाई हेरिनुपर्छ भन्न चाहेँ। हुन्छ सर, निकै महत्त्वपूर्ण विषयमा हामीलाई छलफलमा केन्द्रित गरिदिनु भयो। समय सकिसक्यो हुनाले हामीले यहाँको कुराकानीलाई यही नै टुङ्ग्याउन चाहन्छौँ भन्दै यहाँलाई कृतज्ञ गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हस्, नमस्कार। हजुर, हामीले आजको अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो छवि पौडेल हुनुहुन्थ्यो। उहाँ चाहिँ नार्क अन्तर्गतका विभिन्न निकायहरूमा चाहिँ लामो समय काम गरिसके पछाडि पनि अवकाश प्राप्त पछाडिको समयमा पनि विभिन्न खालका अर्ग्यानिक कृषि गर्नुपर्छ, जैविक खेती पद्धतिलाई टेवा दिनुपर्छ र हाम्रो पहिचान सहितको जैविक खेतीलाई हामीले बढावा दिँदै गइयो, आनीबानीमा परिवर्तन गर्न सकियो भने मात्रै हाम्रो दिगो कृषि सम्भव छ भन्ने खालको महत्त्वपूर्ण विषयमा हामी सन्दर्भ जोड्दै थियौँ। छवि पौडेल अहिले उहाँ चाहिँ विशेष गरी ब्राइट मध्यपश्चिम कृषि क्याम्पसका समेत प्रिन्सिपल हुनुहुन्छ भने राष्ट्रिय कृषक समूह महासङ्घका कर्णाली प्रदेशका सल्लाहकार समेत हुनुहुन्थ्यो। हामी उहाँसँग यिनै विषयमा रहेर छलफल गर्दैछौँ, नेपालको अर्ग्यानिक कृषिको अवस्था र यसलाई विकल्प के चाहिँ हुनसक्छ भन्ने खालको महत्त्वपूर्ण विषयमा सन्दर्भ जोड्दै थियौँ। आजको श्रृङ्खलाको समय यति नै। यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यहरूलाई हामी सम्बन्धित विज्ञान समिति निकायबाट समाधान खोज्ने प्रयासमा हामी पक्कै पनि जुटिन्छौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।